जंगलमा पाइने खानेकुराहरू पनि निकै नै स्वादिलो र राम्रो पनि रहने गर्दछ। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ सजिलो किचनमा। योपालि चाहिँ हामी आलुवाला सिप्लिघान बनाउने छौं। यो जंगलमा पाइने एक प्रकारको साग पनि हो। यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दछु। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। अब यसको लागि त मैले जंगलबाट टिपेर सिप्लिघान लिएर आएर धोइदिएँ अनि यसरी भिजाइदिएँ। यसलाई लगभग 3-4 दिन जति भिजाएपछि यतिको मात्रामा तयार भयो। किन भिजाउँछौ भन्दा यसको तितोपना अति नै हुने गर्छ र पानीमा भिजाइसकेपछि चाहिँ यसको तितोपना हटेर जान्छ। अनि काटेर यसरी राखिदिए। अब बनाउने प्रोसेसको लागि चाहिँ एउटा भाँडामा तोरीको तेललाई राखिदिनु। तेल तातिएको छ अनि हल्का यसरी यो भाँडामा फिजाइदिए। यसपछि अलिकति मेथी, सिङ्गो जिरा, हरियो खुर्सानी र आलुलाई राखिदिने। यसपछि मिलाएर यसलाई यसरी चलाइदिने। आलुलाई त पहिला हामी राम्ररी फ्राई गरिदिनेछौँ र यसरी आलु फ्राई भएपछि अलिकति बेसारलाई राखेर चलाइदिने। अब यसमा अदुवा र लसुन, नुन यसरी राखेर चलाइदिने। अब अलिकति टमाटरलाई राखिदिने अनि मिलाएर चलाइदिने। सिप्लिघान चाहिँ अलिकति चाम्रो पनि रहने गर्दछ तर स्वाद चाहिँ कमालको हुने गर्दछ। र यसरी टमाटर पनि अब सफ्ट हुन थालेको छ। अब यसमा अलिकति जिराको धुलोलाई मसलाको रूपमा राखेर चलाइदिने। सिप्लिघान चाहिँ प्राय जसो गर्मी सिजनमा चैत वैशाखको टाइममा पाउने गर्दछ जंगलमा र हल्का तापक्रम कम गरेर यसलाई मसला नडढ्ने गरी पकाउने। अब सिप्लिघानलाई राखिदिने अनि चलाइदिने। कतिपय ठाउँमा यसलाई सिप्ली साग पनि भनेर भन्ने गर्दछ। र आलु र मसलामा यो सिप्लिघानलाई मिलाएर चलाएपछि छोपेर पकाउने अनि निकालिदिने। यसपछि यसलाई फेरि पनि चलाउँदै तयार गर्ने। जबसम्म हाम्रो सिप्लिघान पाक्दैन तबसम्म यसलाई यसरी नै चलाउँदै अनि छोपेर तयार गर्दै रहनुपर्छ। बीचबीचमा यसलाई चेक गर्दै चलाउनु पनि पर्ने गर्दछ। अब यसमा अलिकति पानीलाई राख्ने अनि चलाइदिने। पानी चाहिँ छिपछिपे पानी अलिअलि मात्रै राख्ने हो। र यसरी बोइल भएको छ फेरि पनि यसलाई छोपिदिने अनि निकालेर यसमा तिलको धुलोलाई राखिदिने अनि चलाइदिने। तिलको धुलो राखिसकेपछि यो सिप्लिघान झनै मिठो हुने गर्दछ। र राम्ररी चलाइसकेपछि यसलाई फेरि पनि छोपिदिने अनि निकाल्ने अनि चलाइदिने। र यसरी चाहिँ लगभग हाम्रो आलुवाला सिप्लिघान चाहिँ तयार भएको छ। अब मैले निकालेर यसरी सर्भ गरेँ। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। यसपालि सिप्लिघान बनाएर खानलाई नभुल्नुहोला। अनि सबैलाई नमस्ते।